प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाई बस्नुस्। मैले समय दिएको छैन, तपाई बस्नुस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुस्, मैले रुलिङ गरिसकेँ। मैले स्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुस्। लिम्पुवाधुरा सहितको नक्सा समेटिएको निशाना छाप परिवर्तन सम्बन्धी संविधान संशोधन प्रस्तावमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफलमा भाग लिने सबै दलका सांसदले सरकारलाई धन्यवाद दिएका छन्। तर सरिता गिरीले आज पनि उनको दोहोरिरहने प्रश्न फेरि पनि संसदमा दोहोऱ्याइन्, यो संशोधन फिर्ता लिनु पर्यो भनेर। तर उनको संसद भवनमा उपस्थित भएका धेरै सांसदहरूले उठेर तत्कालै विरोध गरे र उनले राखेको संशोधन प्रस्तावना पनि सभामुखले अस्वीकृत गरिदिएका छन् र त्यो अस्वीकृत हुने बित्तिकै उनी संसद भवनबाट बाहिर निस्किन् र पत्रकारहरूसँग कुराकानी गर्दै एउटा नारीको कुरा संसद भवनमा नसुनेको र सत्ताधारी सबै सांसदहरू मिलेर मलाई अपहेलित गरेको भन्दै कसरी बङ्गलादेश पाकिस्तानबाट छुटिएको थियो त्यो नजिर यहाँ पनि नदोहोरियोस् भन्ने अभिव्यक्ति दिएकी छिन्। कथा टुडेमा आज यो कुरा राख्दैछौँ। कथा टुडे, एभ्रिथिङ एभ्रीवन हैज अ स्टोरी। संसदको शनिबारको बैठकमा संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु हुनसाथ सांसद सरिता गिरी उठिन् र आफ्नो कुरा राख्नको लागि माग गरिन्। तर सभामुख अग्निप्रसाद सापकोटाले उनको संशोधनलाई आफूले अस्वीकृत गरेको जानकारी गराइदिए। प्रतिनिधि सभामा नियमावलीको नियम 112 अनुसार नभएकाले आफूले संशोधन अस्वीकृत गरेको उनले बताए। नियम 112 मा कुनै पनि विधेयकमा संशोधन दर्ता गराउन विधेयकमा निहित सिद्धान्तको विपरीत हुन नहुने र अस्पष्ट वा निरर्थक हुन नहुने भनेर उल्लेख रहेको छ। सरकारले लिम्पियाधुरा कालापानी लिपुलेक क्षेत्रलाई समेटेर जारी गरेको नयाँ नक्सा अनुसारको निशाना छापमा राख्न संविधान संशोधन विधेयक ल्याएको छ। यसको विरुद्धमा गएर कुनै पनि सांसद अगाडि नबढिरहँदा सरिता गिरी मात्र एकजना यस्ती सांसद रहिन् जसले यसको विरुद्धमा गएर संशोधन दर्ता गरेकी थिइन्। उनलाई आफ्नो समाजवादी पार्टीले पनि यो संशोधन फिर्ता गर्न चेतावनी दिएको थियो। यदि नगरेको खण्डमा पार्टीबाट ठुलै कारबाही हुने समेत पार्टीले पत्र काटेको थियो। अब सांसद सरिता गिरीलाई कस्तो किसिमको कारबाही हुनेछ त त्यो भने उनको पार्टीले कस्तो कारबाही गर्छ त्यहाँबाट थाहा हुन्छ होला। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड। मान्य सरिता गिरी, के छ तपाईको संक्षिप्तमा राख्नु त। तपाईँ मैले तपाईहरुको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुजेल तपाईहरु शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। मैले समय दिएको छैन, तपाईँ बस्नुस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुस्, मैले रुलिङ गरिसकेँ। मैले स्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुस्। मान्य सदस्य मुख महोदय, सबै असन्तुष्टिका बावजुद हाम्रो पुरै असन्तुष्टि छ संविधान प्रति, हाम्रो अधिकार प्रति, पहिचान प्रति, यो देशको जनताको अधिकार र पहिचान प्रति, हिमाल पहाड तराई मधेसको जनताको अधिकार र पहिचान प्रति, उसको समानता र विभेद के विरुद्धमा यो विभिन्न कुराहरू हाम्रा रिजर्भेसन छ, हाम्रा असन्तुष्टिहरू छ। तर पनि आज जब देशको सवाल उठेको छ, राष्ट्रियताको सवाल उठेको छ, हाम्रो भूमिको सवाल उठेको छ, यो अवस्थामा सबै असन्तुष्टिहरूलाई थाती राखी जनता समाजवादी पार्टीले यो प्रस्ताव जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ। त्यसलाई हामी सर्वसम्मत रूपले समर्थन गरेका छौँ। सभामुख महोदय, याद रहोस्, हाम्रा सन्तुष्टि हिमाल पहाड तराई मधेसका जनता, तो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार थारू मधेसी दलित, त्यो जनताको भावनालाई बुझिदिनुस्। यसरी देश चल्दैन त्यति मात्रै भन्ने हो सभामुख महोदय। यसरी देश नचलाउनुस्, यो सबैको देश हो। राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देशप्रति भावना छ र त्यही भावनाको यहाँ प्रतिबिम्बित यहाँ भएको छ। जति असन्तुष्टि भए पनि जब देशको सवाल आउँछ हामी एकजुट भएर उभिन्छौँ। आज हाम्रो बारेमा त अनुहार हेर्ने बित्तिकै मधेसी, यो त राष्ट्रघाती नै होला, यो त मधेसी, यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त्यो हटाइदिऊ। नेपाली सीमाको रक्षा प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ। सभामुख महोदय, नेपालको सेना त्यहाँ बस्नु पर्दैन। मधेसी जनता त्यो सीमाको रक्षा गरेको छ, इमान्दारीसँग गरेको छ। तपाईँ विभेद गरे पनि, तपाईँ अन्याय गरे पनि, सरकारले विभिन्न प्रकारले उसलाई पीडा पुर्याए पनि आफ्नो सीमाको रक्षाको लागि लडेको छ, मरेको छ। त्यसैले सभामुख महोदय, अब यो जनता समाजवादी पार्टी अब भर्खर हामी एकता प्रक्रियामा पुरा पनि भएको छ, निर्वाचन आयोगमा गएको छ। एक भइसकेर यो वैकल्पिक शक्ति निर्माणको लागि, राष्ट्रिय शक्ति निर्माणको लागि हामी प्रक्रियामा अगाडि बढिसक्यौँ सभामुख महोदय। अब अन्तमा सभामुख महोदय, अब तपाईँ लाइन त नकाट्नु होला, अब अन्तमा आइसके। सभामुख महोदय, एउटा कुरा देशवासी जान्न चाहन्छ, ल यो फेरि राष्ट्रघाती यो देशमा हुने हो कि? यो राष्ट्रघाती को हो यो देशमा? पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा? देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी हुनुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि, त्यो जमिन, त्यो काला पानी लिपु लेक लिपुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेत पत्र खोइ जारी गरेको?
श्वेत जारी गर्नु पर्दैन? टुडी खेलमा राष्ट्रघातीलाई झुन्ड्याउनु पर्दैन ढाकछोप गर्ने? अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि, अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्पु अधुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिन थियो र किन भएन? यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? म त सुनेको छु, त्यति बेला म सांसद थिइनँ। पार्टी पनि फोरेर पारित गराइयो भो। अब अरे कस्तो राष्ट्रवादी काम गरे हो? महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ, महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने। त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सभामुख महोदय। सकिनै लाग्यो सभामुख महोदय। यो राष्ट्रवादी कुरा हो, यो खोखला राष्ट्रवादी कुरा होइन। यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको बीचमा। को राष्ट्रवादी हो यो देशमा? राष्ट्रघाती। मधेसीलाई राष्ट्रघाती भन्ने, मधेसीलाई राष्ट्रवादी नभन्ने। मधेसी जनता, यो देशको मधेसी जनतालाई त्यसरी औँला ठुर्याउने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा। सभामुख महोदय, कतिचोटि अग्नि परीक्षा दिने हो? कतिचोटि प्रमाण दिने हो हामी? यस्तो अग्नि परीक्षा नलिनुस् सभामुख महोदय। सम्पूर्ण नेपाली जनतालाई म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु, यस्तो अग्नि परीक्षा नलिनुस्। त्यो मधेसी जनता त्यो प्रति अन्याय नगर्नुस्। यो देशको आदिवासी जनजाति प्रति अन्याय नगर्नुस्। त्यो थारूमाथि अन्याय नगर्नुस्। त्यो दलितमाथि अन्याय नगर्नुस्। कुटी मारिदियो त दलितलाई। माननीय सदस्य, तपाईँ बोल्दै गर्दा थाहा भएन, मैले 7 मिनेट समय थपिसकेँ। म सकिहाले भए 1-2 मिनेटमा सकिहाल्छु। त्यसैले सभामुख महोदय, यति संवेदनशील समयमा पनि सभामुखले मलाई 2 चोटि टोकिसक्नुभयो। कसरी हुन्छ खोइ बुझ्न सकिएन। लकीर का फकीर। अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई। यहाँ प्रधानमन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुने, किनभने प्रधानमन्त्री रे। अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टमा आएपछि बल्ल त्यो समय पाउने भयो सभामुख महोदय। ठिक छ, त्यो पनि देखाउला। त्यो पनि नेपाली जनताले देखाउँछ। वेट गर्नुस्। अब राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेतपत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी, सरकारलाई हाम्रो आग्रह। त्यसैले अन्तमा अब सभामुख महोदय, अब हात जोडेर प्रधानमन्त्रीलाई के म प्रार्थना गरेको भने, यो कागजमा कोरेर नेपाली जनता पाउँदैन। त्यो जमिन चाहियो के? त्यो जग्गा चाहियो नेपाली जनतालाई, भूमि चाहियो। यो चाहिँ समय, यो लोड सेडिङ जस्तै बत्ती आए गए जस्तै नक्साबाट उडाइदिने, फेरि राखिदिने, अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ। के हो अब के हो? त्यसैले सभामुख महोदय, त्यो जमिन फिर्ता ल्याइदिनु पर्यो। प्रधानमन्त्रीजी सरकारले वार्ता गरेर